नमस्कार स्वास्थ्य मन्त्रालयले काभ्रेको धुलिखेल अस्पतालमा बिहिबार बेलुकी निधन भएकी सुत्केरी महिलाको कोरोना भाइरस सङ्क्रमणका कारण निधन भएको हो वा होइन भन्नेबारे अध्ययन भइरहेको जानकारी दिएको छ स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती महिलाको मृत्युबारे थप अनुसन्धान र विवरणहरू सङ्कलन गरिरहेको र उनको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको हो वा होइन भन्ने बारे पछि सार्वजनिक गरिने जानकारी दिए आठ दिनअघि त्रिपी शिक्षण अस्पतालमा डेलिभरी भएकी सिन्धुपाल्चोक बार बिसेकी उनातिस वर्षीय महिलाको बिहिबार बेलुकी धुलिखेल अस्पतालमा निधन भएको हो उनको चौबिस गते शिक्षण अस्पतालमा नर्मल डेलिभरी भएको र पच्चिस गते डिस्चार्ज भएको डाक्टर देवकोटाले जानकारी दिए केही दिनअघि बाह्रविसे रामचे स्थित घरमा उनलाई कोरोना भाइरस संक्रमणको लक्षण देखिएको थियो त्यसपछि उनलाई बाह्रविसेस्थित स्वास्थ्य केन्द्रमा आरडिटी परीक्षण गर्दा नेगेटिभ देखिएको थियो यद्यपि श्वास प्रश्वासमा समस्या उत्पन्न भएपछि उनलाई धुलिखेल अस्पताल ल्याइएको हो धुलिखेल अस्पतालमा बिहिबार बेलुकी उनको निधन भएको हो उनको स्वाब धुलिखेल अस्पतालमा परीक्षण गर्दा पोजिटिभ देखिएको र रा टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको रिपोर्टमा पनि संक्रमण पुष्टि भएको धुलिखेल अस्पताल र स्वास्थ्य मन्त्रालयका स्रोतहरूले पुष्टि गरेका छन् अहिले धुलिखेल अस्पतालका उनको उपचारमा संलग्न सबैको स्वाब परीक्षण गर्नुका साथै उनीहरूलाई आइसोलेसनमा राखिएको छ त्यस्तै उनको डेलिभरी भएको टिचिङ अस्पतालमा पनि उनको शल्यक्रिया र उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको टोलीको पनि स्वाब परीक्षण गरिएको छ ती महिलाको थप कन्ट्र्याक्ट ट्रेसिङ पनि फैरहेको डाक्टर देवकोटाले जानकारी दिए यस्तै ती महिलाको सम्पर्कमा आएका सम्पूर्णको थ्रोट थ्रोटस्वाप सङ्कलन गरिएको छ मृतक महिलाको सम्पर्कमा आएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिन सक्ने भएका कारण अस्पतालका चिकित्सक नर्स कर्मचारी र उनका आफन्तको थ्रोट थ्रोटस्वाप सङ्कलन गरिएको हो मृतकको रिपोर्ट पोजिटिभ आएसँगै थुलिखेल अस्पताल सिल गर्नुका साथै चिकित्सक नर्स र अस्पतालका कर्मचारीलाई अस्पतालकै आइसोलेसनमा राखिएको अस्पताल स्रोतले जनाएको छ नेपालमा शनिबार थप एघारजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार महोत्तरीका बाहन्न वर्षीय पुरुष काभ्रेका छब्बिस वर्षीय पुरुष कपिल वस्तुका पच्चिस चौतिस र चौवालिस वर्षीय पुरुष बर्दियाका अठाइस वर्षीय महिला सिराहा सखुवाका तिस वर्षीय पुरुष पर्साको वीरगन्जका अठाइस र उनातिस वर्षीय पुरुष सर्लाही रामनगरका अठार वर्षीय किशोरी र चितवनको गधौलीका पच्चिस वर्षीय पुरुषमा सङ्क्रमण देखिएको हो यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दुई सय अठहत्तर पुगेको छ तीमध्ये छत्तिसजना संक्रमित निको भएर घर फर्किसकेका छन् पहिलो पटक नेपाली सेनामा कोरोना संक्रमण देखिएको छ स्वास्थ्य मन्त्रालयले शनिबार नियमित ब्रिफिङका क्रममा पुष्टि गरेका दुवैजना संक्रमित नेपाली सेनामा रहेको पुष्टि भएको हो जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी परीक्षक श्यामकृष्ण अधिकारीले शनिबार पुष्टि भएका दुवैजना महोत्तरी जिल्लाको बर्दिवासस्थित किसान नगरको सैनिक क्याम्पमा कार्यरत रहेको जानकारी दिए महोत्तरीका बाहन्न वर्षीय र काभ्रेका छब्बिस वर्षीय पुरुष महोत्तरीको क्याम्पमा कार्यरत थिए उनीहरूको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले स्वाब सङ्कलन गरेको थियो नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले पनि दुईजना सैनिकमा कोरोना सङ्क्रमण देखिएको पुष्टि गरेका छन् उनीहरूलाई आइसोलेसनमा राख्न काठमाडौँको बलम्बोस्थित सशस्त्र प्रहरी अस्पताल ल्याइँदै गरेको पनि स्रोतले जानकारी दिएको छ कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन प्रतिनिधि सभामा सांसदहरूले सिट फेर बस्न नपाउने भएका छन् बैठकको सुरुमा जुन सिटमा बसेको हो अन्त्यसम्म त्यही सिटमा बस्नुपर्ने नियम कार्य व्यवस्था परामर्श समितिले बनाएको हो शुक्रबार सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन् नीति कार्यक्रममाथि आइतबार र सोमबार छलफल गर्ने निर्णय गर्दै कार्य व्यव्यवस्था परामर्श समितिले सिट फेरेर नबस्न सांसदहरूलाई आग्रह गर्ने निर्णय गरेको सभामुखका प्रेस सल्लाहकार श्रीधर धर्णे उपान्यले जानकारी दिए नीति कार्यक्रम माथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ छ गते दिने कार्यतालिका बनाइएको छ यसअघि सचिवालयले ताकेता गर्दा पनि सांसदहरूले अवज्ञा गरेपछि फेरि ध्यानाकर्षण गराइने भएको हो संसदमा नीति तथा कार्यक्रम माथिको छलफल जति सकियो छोटो र छरितो बनाउने कोरोनाबाट बस्न सावधानीका उपाय अवलम्बन गर्ने निर्णय गरेको छ बैशाख छब्बिस गते सुरु भएको संसदको अधिवेशनमा पर्याप्त मात्रामा सुरक्षा सावधानी अप्नाएर संसद बैठक सञ्चालन भइरहेको छ तर पनि सांसदहरूले सचिवालयले जारी गरेको स्वास्थ्य निर्देशिका नअपनाएको भन्दै यसअघि पनि ताकेता गरेको थियो संसद सचिवालयले सदनमा समितिको बैठकमा आउँदा स्वकीय सचिव र सुरक्षाकर्मी नल्याउन बैठक कक्ष प्रवेश गर्नुअघि साबुन पानीले हात धुन बैठकमा छिर्दा र बाहिर निस्किँदा छुट्टै प्रवेशद्वारको प्रयोग गर्न ताकेता गरेको थियो यस्तै बैठक अवधिभर मेडिकल मास्कको प्रयोग गर्न र क्यान्टिनमा बस्दा सामाजिक दूरी कायम गर्न पटक पटक सेनिटाइजर प्रयोग गर्न र स्वास्थ्य समस्या देखिएका स्वास्थ्य कर्मीलाई खबर गर्न ताकेता गरेको थियो विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पछिल्ला दिनमा तीव्र रूपमा फैलिन थालेको छ परीक्षणको दायरा केही विस्तार भएपछि संक्रमण पुष्टि हुनेको संख्या पछिल्ला दिनमा बढेको हो संक्रमण विस्तार हुन थालिरहेका बेला स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने चुनौती थपिएको छ यही चुनौतीलाई मध्यनजर गरेर नेपाली सेनाको स्वास्थ्य टोलीले कोरोना भाइरस विरुद्धको लडाईँलाई प्रभावकारी र जोखिम रहित बनाउनका लागि नियमित रूपमा प्रशिक्षण जारी राखेको छ महामारी विरुद्धको विश्वव्यापी अभियानको नेतृत्व गरिरहेको विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नै आफूहरूले स्वास्थ्य कर्मीलाई कोविड उन्नाइसको उपचारमा सुरक्षित रूपमा खटिने गरी तयार पारिरहेको वीरेन्द्र सैनिक अस्पताल छाउनीले जानकारी दिएको छ सेनाले स्वास्थ्य कर्मीहरूका लागि कोरोना भाइरस संक्रमितको पहिचान तथा उपचार कसरी सुरक्षित रूपमा गर्ने भन्नेबारे विस्तृत प्रशिक्षण जारी राखेको हो पूर्वी नेपालको पारी पारिपट्टि सीमावर्ती भारतीय नाका पानी ट्याङ्कीमा अल्पत्र अवस्थामा रहेका नेपालीलाई सोमबारबाट नेपाल ल्याइने भएको छ शनिबार प्रदेशका मन्त्रीहरू स्थानीय तहका जनप्रतिनिधि तथा सुरक्षा निकायका बीच भएको छलफलले सीमावर्ती भारतीय नाका पानी ट्याङ्कीमा अल्पत्र अवस्थामा रहेका नेपालीहरूलाई नेपाल ल्याउन दिने निर्णय भएको हो उनीहरूलाई ल्याएर स्वास्थ्य परीक्षण गरेपछि कोरोना नभएको निश्चित गरेर मात्रै गन्तव्यसम्म जान दिइने प्रदेशका आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले जानकारी दिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो चौबिस घण्टामा पाँच हजार दुई सय त्रिचालिसजनामा कोरोना भाइरसको नमुना परीक्षण भएको जनाएको छ मन्त्रालयको नियमित ब्रिफिङका क्रममा शनिबार प्रवक्ता डाक्टर विकास देवकोटाले पछिल्लो चौबिस घण्टामा पिसिआर विधिबाट दुई हजार पाँच सय उनासी र आरडिटी विधिबाट दुई हजार छ सय चौसठीवटा परीक्षण भएको जानकारी दिए उनले आइसोलेसनमा भने तीन सय बिसजना रहेको बताए जसमध्ये उपत्यकामा बत्तीसजना र उपत्यका बाहिर दुई सय अठासीजना रहेका छन् डाक्टर देवकोटाका अनुसार देशभरका क्वारेन्टाइनमा सोह्र हजार तिन सय छैसठी जना रहेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस विरुद्धको खोप बने या नबने पनि लकडाउन हटाउने बताएका छन् यो वर्षको अन्त्यसम्ममा कोरोना भाइरसमाथि गतिलो प्रहार गर्ने बताएका ट्रम्पले खोप नबने पनि अर्थतन्त्र सञ्चालन गर्ने बताएका हुन् उनले खोप बनाउने अभियानलाई दोस्रो विश्वयुद्धका बेला विश्वको पहिलो परमाणु हतियार बनाउने प्रयास जस्तै अपरेसन ऱ्याप स्पिड रहेको व्याख्या गरेका छन् तर खोप नबने पनि अमेरिकीहरू सामान्य जीवनमा फर्किन थाल्नुपर्ने ट्रम्पले बताएका छन् कोरोना भाइरसको महामारीका कारण विश्वभर मृत्यु हुनेको सङ्ख्या तीन लाखभन्दा बढी पुगेको छ यो समाचार तयार पार्दासम्म विश्वभर हालसम्म तीन लाख नौ हजार एकचालिसभन्दा बढीको कोविड उन्नाइसबाट ज्यान गइसकेको छ यस्तै विश्वमा कुल संक्रमितको संख्या पनि छयालिस लाख उन्चास हजार दसभन्दा बढी पुगेको छ संक्रमित मध्ये सत्र लाख एकात्तर हजार छ सय सात मानिस निको भइसकेका छन् कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा ज्यान गुमाउनेको संख्या अठासी हजार पाँच सय तेइस भन्दा बढी पुगेको छ यस्तै त्यहाँ कुल संक्रमितको संख्या चौध लाख चौरासी हजार पाँच सय उनासी भन्दा बढी पुगेको छ संक्रमितको संख्या त्यसपछि रुसमा सबैभन्दा धेरै छ पछिल्ला दिनमा रुसमा लगातार ठूलो संख्यामा संक्रमित थपिएका छन् त्यहाँ संक्रमितको संख्या दुई लाख बहत्तर हजार त्रिचालिस भन्दा बढी पुगेको छ मृत्यु हुनेको सङ्ख्या भने पच्चिस सय सैतिस रहेको छ तीव्र गतिमा संक्रमित थपिएको ब्राजिलमा कुल संक्रमितको संख्या दुई लाख बिस हजार दुई सय एकानब्बे पुगेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या चौध हजार नौ सय बैसठी पुगेको छ आजलाई लाइ देश संचार साँझ यति नै भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ थप समाचारका लागि डब्लु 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 डट देश हेर्दै गर्नुहोला